नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10को अनिवार्य स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको विगतमा एसइको 2075 सालमा प्रदेश नम्बर 3मा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र हामी आज विशेष गरेर प्रदेश नम्बर 3मा 75 सालको एसइमा सोधेको प्रश्नहरूको सबै उत्तरहरू यो भिडियोमा हेर्नेछौँ। र विशेष गरेर हामीसँग चाहिँ 3वटा समूह छ, 3वटा खण्ड गरेर प्रश्नहरू सोधेको छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, अर्थात् समूह क, समूह ख र समूह ग गरेर 3वटा समूहमा हामीलाई प्रश्न सोध्ने गर्छ। र समूह कमा हामीसँग 11वटा प्रश्नहरू हुन्छन् र जसले 1 अङ्क ल्याउनको लागि हामीलाई सहयोग पुग्छ। त्यस्तै समूह खमा हामीसँग 9वटा प्रश्नहरू हुन्छ जसले चाहिँ 4 अङ्क ल्याउनको लागि सहयोग गर्छ। त्यस्तै समूह गमा हामीसँग 4वटा प्रश्न हुन्छ जसले चाहिँ 7 अङ्क ल्याउनको लागि सहयोग गर्दछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। र एसई तयारी गरिरहने भाइ बहिनीहरूले यो भिडियो लगायत एसईमा आएका सबै भिडियोहरू जुन हामीले मोडल सेट, त्यस्तै गरेर एसईमा सोधेको पास्ट क्वेसनहरू सबै भिडियोहरू चाहिँ युट्युबमा हालेका छौँ, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। त्यो सबै भिडियोहरू राम्रोसँग हेरेर तयारी गर्नुभयो भने पक्कै पनि तपाईँहरूले एसईको आउँदो परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूको जानकारीको लागि मैले दिएँ। र अब चाहिँ हामी प्रश्न नम्बर 1बाट यसको सुरु गर्दैछौँ। समूह क अन्तर्गतको 1 नम्बरमा के छ भन्दाखेरि हामीले के लेख्नुपर्ने छ भन्दा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा जैविक पक्षको एउटा उदाहरण लेख्नुहोस् भनेर हामीलाई प्रश्न सोधेको छ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा जैविक पक्षको एउटा उदाहरणमा हामीले के लेख्न सकिन्छ भन्दाखेरि जैविक पक्ष भन्ने बित्तिकै अब के कुरा बुझिन्छ भन्दा जीवजन्तु अथवा बोट बिरुवा, जीवसँग सम्बन्धित, र त्यही कुरा हामीले लेख्नुपर्ने हुन्छ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा शैक्षिक पक्षको एउटा उदाहरण भनेको जीवजन्तु तथा बोट बिरुवा हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्दैछौँ। प्रश्न नम्बर, अब समूह क अन्तर्गतको हामी पहिला उत्तरहरू भनौँ, यहाँ सबै उत्तरहरू लेख्छौँ यतापट्टि। त्यसमा समूह क अन्तर्गतको उत्तरहरू लेख्दैछौँ। ल, त्यसमा पनि 1 नम्बरको प्रश्नको उत्तरमा के लेख्छौँ भने स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा जैविक पक्षको एउटा उदाहरण भनेको त्यसमा के लेख्न सकिन्छ भन्दा जीवजन्तु तथा बोट बिरुवा हो। जीवजन्तु तथा बोट बिरुवा हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब यो पछि हामी प्रश्न नम्बर 2मा जाउँ। प्रश्न नम्बर 2मा के छ भन्दाखेरि उमेर विशिष्ट प्रजनन दर निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। ल, उमेर विशिष्ट प्रजनन दर जसलाई हामी एज स्पेसिफिक फर्टिलिटी रेट भनेर भन्छौँ, अङ्ग्रेजीमा ASFR, यसको छोटकरीमा ASFR पनि भन्छौँ हो। त्यो निकाल्ने सूत्र के हो भन्दाखेरि कुनै वर्षमा प्रजनन योग्य उमेरमध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जन्मसङ्ख्यालाई मध्य वर्षको प्रजनन योग्य उमेरमध्ये सोही उमेरको महिलाको कुल जनसङ्ख्या अथवा सङ्ख्याले भाग गरेर 1000ले गुणन गऱ्यौँ भने हामीले उमेर विशिष्ट प्रजनन दर निकाल्न सक्छौँ है त। ल, त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ। उमेर विशिष्ट प्रजनन दरको सूत्र 2 नम्बरको प्रश्नको उत्तरमा उमेर विशिष्ट प्रजनन दर को सूत्र। ल,
उमेर विशिष्ट प्रजनन दरको सूत्र जसलाई हामी ASFR भनेर भन्छौँ अङ्ग्रेजीमा। ल अब यो निकाल्ने फर्मुला भनेको, यो निकाल्ने सूत्र भनेको कुनै वर्षमा प्रजनन योग्य उमेर मध्ये खास उमेरका महिलाबाट जन्मिएका कुल जीवित जनसङ्ख्या यसलाई चाहिँ केले भाग गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई मध्य वर्षको प्रजनन योग्य उमेर मध्ये सोही उमेरका महिलाको कुल जनसङ्ख्या ल यतिले भाग गर्नु पर्यो र 1000ले गुणन गरियो भने चाहिँ हामीले उमेर विशिष्ट प्रजनन दर जसलाई हामी एज स्पेसिफिक फर्टिलिटी रेट र छोटकरीमा ASFR भनेर भन्छौँ त्यसलाई निकाल्न सक्छौँ है त। ल अब यस्तै गरी अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 3 मा हाम्रो के छ भन्दाखेरि प्रश्न व्यवस्थित र अव्यवस्थित विकासबीच कुनै एक समानता देखाउनुहोस् भनेर सोधेको छ। व्यवस्थित र अव्यवस्थित विकासबीच चाहिँ कुनै एउटा हामीले भिन्नता देखाउनु पर्ने छ। ल अब यसको भिन्नता भनेको यसको उत्तरमा के लेख्न सकिन्छ भने व्यवस्थित विकास स्थायी प्रकृतिको हुन्छ भने अव्यवस्थित विकास चाहिँ अस्थायी प्रकृतिको हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल प्रश्न नम्बर 3 को उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि व्यवस्थित विकास स्थायी प्रकृतिको हुन्छ। स्थायी प्रकारको हुन्छ भने अव्यवस्थित विकास अस्थायी प्रकृतिको हुन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के सोधेको छ भन्दाखेरि भाबर प्रदेश नेपालको कुन प्रदेशमा पर्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने भाबर प्रदेश चाहिँ नेपालको तराई प्रदेशमा पर्दछ भनेर लेख्न सक्छौँ है त। ल यसको उत्तरमा प्रश्न नम्बर 4 को उत्तरमा भाबर प्रदेश चाहिँ कहाँ पर्छ भन्दाखेरि नेपालको तराई प्रदेशमा पर्दछ। ल त्यस्तै अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि गुणस्तरीय जीवन
किन व्यक्तिपछि फरक हुन्छ भनेर सोधेको छ। ल गुणस्तरीय जीवन किन व्यक्तिपछि फरक हुन्छ भनेर सोधेको छ। ल यसको उत्तरमा के लेख्न सकिन्छ भने हरेक व्यक्तिको इच्छा, चाहना तथा आवश्यकता फरक हुने भएकाले गुणस्तरीय जीवन व्यक्तिपछि फरक हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई लेखौँ। हरेक व्यक्तिको इच्छा चाहना तथा आवश्यकता फरक हुने भएकाले गुणस्तरीय जीवन व्यक्तिपछि फरक हुन्छ। ल यही कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि अर्को प्रश्नमा परस्थानीय संरक्षणको कुनै एउटा उदाहरण दिनुहोस् भनेर सोधेको छ। ल परस्थानीय संरक्षणको कुनै एउटा उदाहरण भनेको चिडियाखाना हो। ल परस्थानीय संरक्षण भनेको कस्तो खालको संरक्षण भन्दाखेरि जुन कुनै जनावर अथवा जीवजन्तु कुनै एक ठाउँमा जन्मिएर त्यसलाई चाहिँ अन्यत्र सारियो, सुरक्षित ठाउँमा संरक्षण गर्न सारियो भने त्यसलाई हामी परस्थानीय संरक्षण भनेर भन्छौँ। जस्तै कि चितवन राष्ट्रिय निकुञ्जमा हुर्किएको एउटा बाघलाई अथवा त्यहाँ जन्मिएको बाघलाई चाहिँ हामीले चिडियाखानामा ल्याएर संरक्षण गरेर राख्यौँ भने त्यसलाई हामी परस्थानीय संरक्षण भनेर भन्छौँ है त। ल त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ। प्रश्न नम्बर 6 को उत्तरमा के लेख्ने भन्दाखेरि परस्थानीय संरक्षणको कुनै एउटा उदाहरण भनेको चिडियाखाना हो। परस्थानीय संरक्षणको कुनै एउटा उदाहरण चिडियाखाना हो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 7 मा हेपाटाइटिस सी गराउने भाइरसको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल हेपाटाइटिस सी गराउने भाइरसको नाम हेपाटाइटिस सी विषाणु हो भनेर हामीले लेख्न सक्छौँ है त। ल सम्झन एकदम सजिलो छ। त्यही कुरालाई लेखौँ हामी 7 नम्बरको प्रश्नमा। हेपाटाइटिस सी गराउने भाइरसको नाम चाहिँ के हो भन्दाखेरि हेपाटाइटिस सी विषाणु हो। हेपाटाइटिस सी विषाणु हो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा के छ भन्दाखेरि गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका किन सबैभन्दा महत्त्वपूर्ण हुन्छ? कुनै एक विचार राख्नुहोस् भनेर सोधेको छ। ल गर्भवती महिलाको हेरचाहमा चाहिँ श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किन हुन्छ त्यो चाहिँ हामीले एक विचारमा लेख्नुपर्ने छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने श्रीमान र श्रीमती बीच शारीरिक, मानसिक तथा भावनात्मक सम्बन्ध एकदमै गहिरो हुने भएकाले गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई हामी लेखौँ 8 नम्बरको प्रश्नको उत्तरमा। चाहिँ के लेख्न सकिन्छ भन्दा श्रीमान र श्रीमती बीच
शारीरिक मानसिक तथा भावनात्मक सम्बन्ध एकदमै गहिरो हुने भएकाले गर्भवती महिलाको हेरचाहमा श्रीमानको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा के छ भन्दाखेरि किन अस्वस्थकर जीवनशैली नेपालको एक प्रमुख स्वास्थ्य समस्याको रूपमा लिइन्छ भनेर सोधेको छ। ल जुन अस्वस्थकर जीवनशैली छ नेपाल हो, त्यसलाई चाहिँ नेपालको एक प्रमुख स्वास्थ्य समस्याको रूपमा हामीले लिन्छौँ। त्यो किन त भनेर हामीले त्यसको उत्तर लेख्नुपर्ने छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने अस्वस्थकर जीवनशैलीले गर्दा विविध सर्ने र नसर्ने रोगहरूबाट ग्रसित हुने खतरा बढ्ने भएकाले अस्वस्थकर जीवनशैली नेपालको एक प्रमुख स्वास्थ्य समस्याको रूपमा लिइन्छ भनेर हामीले लेख्न सक्छौँ है त। र त्यही कुरालाई लेखौँ। प्रश्न नम्बर 9 को उत्तरमा के लेख्न सकिन्छ भन्दाखेरि अस्वस्थकर जीवनशैलीले गर्दा अस्वस्थकर जीवनशैलीले गर्दा विविध सर्ने अनि नसर्ने र नसर्ने रोगबाट ग्रसित हुने खतरा बढ्ने भएकाले अस्वस्थकर जीवनशैली नेपालको एक प्रमुख स्वास्थ्य समस्याका रूपमा लिइन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि लु लाग्नुको कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। लु लाग्नुको कुनै एउटा लक्षण। ल लु लाग्नु भनेको अब गर्मी ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ त्यो तातो हावा बहनुको कारण एकदमै मान्छेलाई गाह्रो हुने, बेहोस हुने त्यस्तो खालको समस्यालाई हामी लु लाग्नु भनेर भन्न सक्छौँ है त। ल अब लु लाग्नुको एउटा लक्षण भनेको लु लागेको अवस्थामा बिरामीको शरीरको तापक्रम ज्यादै बढ्छ। लगभग शरीरको तापक्रम 105 डिग्री सेन्टिग्रेड भन्दा सेल्सियस भन्दा बढी हुन्छ भनेर हामीले लेख्छौँ र बिरामी अचेत हुन्छ अथवा लु लागेको व्यक्ति अचेत हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई हामी लेखौँ। ल 10 नम्बरको प्रश्नको उत्तरमा लु लाग्नुको एक लक्षण लु
लु लाग्नुको कुनै एक लक्षण। ल कस्तो खालको लक्षण देखिन्छ लु लाग्दा त्यसलाई बुझौँ। लु लागेको बिरामीको लु लागेको बिरामीको शरीरको तापक्रम ज्यादै बढ्छ लगभग शरीरको तापक्रम चाहिँ 105 डिग्री सेल्सियस भन्दा बढी हुन्छ भनेर हामीले लेख्न सक्छौँ र अचेत हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। समूह क को अन्तिम प्रश्नमा सुरक्षित जीवनशैली अन्तर्गत पर्ने एक कार्य उल्लेख गर्नुहोस् भनेर हामीलाई सोधेको छ। ल सुरक्षित जीवनशैली अन्तर्गत पर्ने धेरै कार्यहरूमा अब एउटा कार्य हामीले लेख्नु छ। त्यो भनेको के हो भन्दाखेरि सन्तुलित भोजन गर्ने हो। ल त्यही कुरालाई हामी लेख्न सक्छौँ उत्तरको रूपमा। प्रश्न नम्बर 11 को उत्तरमा के लेख्न सकिन्छ भने सन्तुलित जीवनशैली अन्तर्गत पर्ने एक कार्य भनेको सन्तुलित भोजन गर्ने हो। सन्तुलित भोजन गर्ने हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्नु पर्यो। अब यो पछि हामी समूह ख अन्तर्गतको प्रश्न र त्यसको उत्तरहरू हेर्नेछौँ। समूह ख अन्तर्गतको प्रश्न उत्तरमा के कुराहरू छन् त्यसलाई हेर्दै जाउँ। ल अब पहिलो प्रश्नलाई हेरौँ। पहिलो प्रश्नमा के छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका फाइदाहरू अथवा पक्षहरू के हुन् लेख्नुहोस् भनेर सोधेको छ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका पक्षहरू चाहिँ के हुन् त? त्यो पक्षहरूको बारेमा हामीले लेख्नुपर्ने छ। ल स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका पक्षहरूमा के पर्छन् भन्दाखेरि भौतिक पक्ष, जैविक पक्ष, आर्थिक पक्ष, सामाजिक तथा सांस्कृतिक पक्ष, मनोवैज्ञानिक पक्ष, त्यसै गरी वैज्ञानिक तथा प्राविधिक पक्ष र राजनैतिक पक्ष हो। यो पक्षहरूको बारेमा हामीले लेख्नुपर्ने छ। ल त्यसकै उत्तरको रूपमा बुँदागत रूपमा यसलाई लेख्दै जाउँ। अब समूह ख अन्तर्गतको प्रश्न र उत्तरहरू। समूह ख अन्तर्गतको प्रश्न र उत्तरहरूको बारेमा अब हामीले लेख्दैछौँ। ल समूह ख को पहिलो प्रश्न भनेको हाम्रो 11 नम्बरको 11 नम्बर हामीले गरेछौँ। 12 नम्बरको प्रश्न र त्यसको उत्तरमा के लेख्न सकिन्छ भने अब स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको पक्षहरू भनेको छ। त्यही पक्षहरूलाई हामी लेख्दै जाउँ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका पक्षहरू। ल पहिलो पक्ष के छ भन्दाखेरि पहिलो पक्ष चाहिँ भौतिक पक्ष। ल त्यसलाई हामी अङ्ग्रेजीमा फिजिकल एस्पेक्ट भनेर भन्छौँ है। फिजिकल एस्पेक्ट। त्यस्तै दोस्रोमा जैविक पक्ष जसलाई हामी बायोलोजिकल
एस्पेक्ट भनेर भन्छौँ। त्यस्तै तेस्रोमा आर्थिक पक्ष, आर्थिक पक्ष, यसलाई हामी इकोनोमिक एस्पेक्ट भनेर भन्छौँ, इकोनोमिक एस्पेक्ट भनेर भन्छौँ। त्यस्तै अर्कोमा छ सामाजिक तथा सांस्कृतिक पक्ष, सामाजिक तथा सांस्कृतिक पक्ष। ल यसलाई हामी सोसियो कल्चरल एस्पेक्ट भनेर भन्छौँ अङ्ग्रेजीमा, सोसियो कल्चरल एस्पेक्ट। त्यस्तै अर्कोमा मनोवैज्ञानिक पक्ष, मनोवैज्ञानिक पक्ष, जसलाई हामी साइकोलोजिकल एस्पेक्ट भनेर भन्छौँ। ल त्यस्तै अब अर्को छैटौँमा वैज्ञानिक तथा प्राविधिक पक्ष, वैज्ञानिक तथा प्राविधिक पक्ष, जसलाई हामी साइन्टिफिक एन्ड टेक्निकल एस्पेक्ट भनेर भन्छौँ। एस्पेक्ट भनेर भन्छौँ है त। ल अब अर्को छ राजनीतिक पक्ष, जसलाई हामी पोलिटिकल एस्पेक्ट भनेर भन्छौँ, राजनीतिक पक्ष, जसलाई हामी पोलिटिकल एस्पेक्ट भनेर भन्छौँ। ल यति कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्नु पर्यो है त। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 13मा के सोधेको छ भन्दाखेरि कोरा जन्मदरलाई परिभाषित गर्नुहोस्। विक्रम सम्वत 2072 को कुनै ठाउँको मध्य वर्षको जनसङ्ख्या 5680 थियो र सोही ठाउँमा जीवित शिशुको चाहिँ जनसङ्ख्या कति छ भन्दाखेरि 196 थियो भने विक्रम सम्वत 2000 को त्यस ठाउँको कोरा जन्मदर निकाल्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ। यसको कोरा जन्मदर निकाल्नको लागि हामीलाई एउटा सूत्रको आवश्यकता पर्छ। त्यही सूत्र थाहा हुने बित्तिकै कोरा जन्मदर निकाल्न सक्छौँ। र कोरा जन्मदरलाई हामीले अब सुरुमा परिभाषा गर्नुपर्नेछ। र कोरा जन्मदरलाई कसरी परिभाषित गर्न सकिन्छ भने कुनै ठाउँमा प्रति 1000 जनसङ्ख्यामा कुनै वर्षभरि जीवित जन्मिएका शिशुहरूको जुन सङ्ख्या छ त्यसलाई हामी कोरा जन्मदर भनेर भन्छौँ। यो सरल र प्रचलित विधि हो। यो तथ्याङ्क सहजै पाउन सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। ल अब त्यसपछि कोरा जन्मदर निकाल्ने सूत्र भनेको हाम्रो के हुन्छ भन्दा जीवित शिशुहरूको सङ्ख्यालाई चाहिँ मध्य वर्षको कुल जनसङ्ख्याले भाग गर्ने र 1000ले गुणन गर्ने भने हामीले कोरा जन्मदर निकाल्न सक्छौँ है त। र त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्दै जाउँ। प्रश्न नम्बर 13 को उत्तरमा के लेख्न सकिन्छ भने अब सुरुमा त कोरा जन्मदरलाई परिभाषित गरौँ है त। त्यसलाई कसरी लेख्न सकिन्छ भने कुनै ठाउँमा प्रति 1000 जनसङ्ख्यामा कुनै वर्षभरि जीवित जन्मिएका शिशुहरूको सङ्ख्यालाई
सङ्ख्यालाई कोरा जन्मदर भनिन्छ। कोरा जन्मदर भनिन्छ। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब यो कुरा लेखिसकेपछि यसमा अरू के थप्न सकिन्छ भन्दाखेरि यो सरल र प्रचलित विधि हो। प्रचलित विधि हो भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब यसको तथ्याङ्क सहजै पाउन सकिन्छ त्यो पनि लेख्न सकिन्छ। यसको तथ्याङ्क सहजै पाउन सकिन्छ। ल यति कुरा हामीले यसमा लेख्न सक्छौँ। अब यो पछि अर्को दोस्रो खण्डमा के कुराहरू दिएको छ भन्दाखेरि हामीलाई हिसाब सोधेको छ कोरा जन्मदर निकाल भनेर। ल त्यसमा के कुराहरू दिएको छ त्यो कुरा हामी लेखौँ। सुरुमा दिएको कुराहरूलाई लेखौँ। विक्रम सम्वत 2072 मा कुनै ठाउँमा मध्य वर्षको जनसङ्ख्या ल त्यो कति छ भन्दाखेरि कति दिएको छ भन्दाखेरि 5680 5680। ल त्यस्तै गरी विक्रम सम्वत 2072 मै जन्मेका जीवित शिशुहरूको सङ्ख्या त्यो कति छ भन्दाखेरि त्यो 196 दिएको छ। ल अब यो हो भने हामीले कोरा जन्मदर निकाल्नु पर्नेछ। कोरा जन्मदर भनेको हामीलाई कति हुन्छ सोधेको छ। विक्रम सम्वत 2072 सालको त्यही ठाउँको है त। अब हामीलाई के थाहा छ भन्दा सूत्र अनुसार कोरा जन्मदर निकाल्ने फर्मुला अथवा सूत्र भनेको कोरा जन्मदर निकाल्ने सूत्र भनेको के हुन्छ भन्दाखेरि जीवित शिशुहरूको सङ्ख्या त्यसलाई चाहिँ केले भाग गर्नु पर्यो भन्दाखेरि मध्य वर्षको कुल जनसङ्ख्याले भाग गर्नु पर्यो। है त। कुल जनसङ्ख्याले भाग गर्नु पर्यो र के गर्नु पर्यो भन्दाखेरि 1000ले गुणन गर्नु पर्यो। ल अब हामीलाई 2072 सालमा जीवित शिशुहरूको सङ्ख्या कति दिएको छ भन्दाखेरि 196। त्यही कुरालाई लेखौँ 196। त्यसलाई मध्य वर्षको कुल जनसङ्ख्या भनेको हाम्रो कति छ भन्दा 5680 छ। 5680 छ र त्यसलाई 1000ले गुणन गर्नुपर्ने छ। ल अब यसलाई क्यालकुलेटरमा थिच्दाखेरि हामी कति पाउँछौँ भन्दा 34.50 पाउँछौँ र यो चाहिँ प्रति हजारमा गनिन्छ है। प्रति हजारमा गनिन्छ त्यो कुरा तपाईँहरूलाई थाहा नै छ र यदि थाहा पाउनु भएको छैन भने थाहा पाउनु होला। अब यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि हामीले निष्कर्षमा तसर्थ त्यस ठाउँमा त्यो वर्ष कोरा जन्मदर 34.50 प्रति हजार हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। तसर्थ त्यस ठाउँमा त्यो वर्ष
कोरा जन्मदर 34.50 प्रति हजार हुन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अथवा अब अर्को यसमै अथवा भनेर अर्को प्रश्न सोधेको छ, तपाईहरुले या त हिसाब गर्न सक्नुहुन्छ अथवा अर्को प्रश्न के सोधेको छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापनका उपायहरूलाई छोटकरीमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब जनसङ्ख्या व्यवस्थापन भनेको के हो अथवा हामीले जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पनि यसलाई बुझ्न सक्छौँ, त्यो कुरा सोधेको छ। र जनसङ्ख्या व्यवस्थापनका उपायहरू चाहिँ के हुन् त्यो कुरालाई चाहिँ हामीले छोटकरीमा व्याख्या गर्नुपर्ने छ है त। ल अब यसलाई नै हामीले कसरी लेख्न सक्छौँ भने अब सुरुमा त जनसङ्ख्या व्यवस्थापन भनेको के हो त्यसलाई व्याख्या गरौँ, त्यसको परिचय दिउँ। ल यसलाई कसरी लेख्न सकिन्छ जनसङ्ख्या व्यवस्थापनलाई भन्दाखेरि प्राकृतिक स्रोत अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। त्यस्तै उपलब्ध स्रोतले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने त्यहाँ विभिन्न समस्याहरू सिर्जना हुन्छन्। त्यस्तो अवस्था नआओस् भने समयमै जनसङ्ख्या वृद्धि रोक्नु भनेको नै जनसङ्ख्या व्यवस्थापन हो भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ, यसको उत्तर म भनिदिन्छु, तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ है। कपीमा बुदागत रूपमा टिप्न सक्नुहुन्छ, एकदम सजिलो छ, केही गाह्रो छैन। मुख्य बुदा टिप्नु भयो भने तपाईहरुले सजिलै चाहिँ यसलाई परीक्षामा पनि लेख्न सक्नुहुन्छ। मुख्य बुदालाई टिप्नु होला र त्यसलाई आफ्नै शैलीमा आफ्नै भाषामा चाहिँ तपाईहरुले परीक्षामा लेख्नुपर्ने हुन्छ है त। त्यो गर्नुभयो भने एकदम सहज तरिकाले चाहिँ परीक्षामा लेखेर राम्रो नम्बर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। ल अब त्यसलाई फेरि एकपटक दोहोऱ्याउँछु र जनसङ्ख्या व्यवस्थापन गर्ने उपायहरूको बारेमा पनि म छोटकरीमा व्याख्या गर्छु है त। प्राकृतिक स्रोत अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। त्यस्तै उपलब्ध स्रोतले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने त्यहाँ विभिन्न समस्याहरू सिर्जना हुन्छन्। हो त्यस्तो खालको अवस्था सिर्जना नआओस् भने समयमै जनसङ्ख्या वृद्धि रोक्नु भनेको नै जनसङ्ख्या व्यवस्थापन हो भनेर हामीले लेख्न सक्छौँ है त। अब जनसङ्ख्या व्यवस्थापनका उपायहरूमा हामीसँग दुईटा उपायहरू छन्, एउटा प्रत्यक्ष उपाय र अर्को अप्रत्यक्ष उपाय गरी हामीले त्यसलाई दुई भागमा विभाजन गर्न सक्छौँ है त। एउटा प्रत्यक्ष उपाय र अर्को अप्रत्यक्ष उपाय। अब प्रत्यक्ष उपायमा कस्तो खालको उपायहरू अपनाउन सकिन्छ त्यसलाई बुझौँ है त। ल प्रत्यक्ष उपायमा के कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ भने प्रत्यक्ष उपायले प्रत्यक्ष रूपमा जन्मदर र बसाइसराईलाई नियन्त्रण गर्ने कुरालाई सङ्केत गर्छ। प्रत्यक्ष उपायले प्रत्यक्ष रूपमा जन्मदर र बसाइसराईलाई नियन्त्रण गर्ने कुराको सङ्केत गर्छ। ढिलो विवाह गर्नु, त्यस्तै जन्मान्तर कायम गर्नु, कानुनी रूपमा गर्भपतन गराउनु, बसाइसराई नियन्त्रण गर्नु, परिवार नियोजनका साधनको प्रयोग गर्नु जस्ता प्रत्यक्ष उपायहरू अपनाई जनसङ्ख्याको व्यवस्थापन गर्न सकिन्छ। ल हेर्नुहोस् त, जनसङ्ख्याको प्रत्यक्ष चाहिँ त्यसलाई व्यवस्थापन गर्ने उपायमा के रहेछ भन्दाखेरि के गर्न सकिने रहेछ भन्दा चाहिँ ढिलो विवाह गर्ने एउटा, त्यस्तै दोस्रो भनेको जन्मान्तर गर्ने, एउटा बच्चा जन्मिएपछि अर्को बच्चा जन्माउनलाई निश्चित समय राखिएको हुन्छ, त्यो समयअनुसार बच्चा जन्माउने। त्यस्तै अर्को भनेको कानुनी रूपमा गर्भपतन गराउने, त्यस्तै गरेर बसाइसराईलाई नियन्त्रण गर्ने र परिवार नियोजनको जुन साधन छ त्यसलाई प्रयोग गर्ने। त्यो गरियो भने चाहिँ हामीले जनसङ्ख्या व्यवस्थापन गर्न सक्छौँ प्रत्यक्ष उपायबाट। त्यस्तै अप्रत्यक्ष उपायमा के कुराहरू पर्छ भने अप्रत्यक्ष उपायले मानिसको चेतनाको स्तर बढाउने सन्दर्भसँग चासो राख्छ। अप्रत्यक्ष उपायले मानिसको चेतनाको स्तर बढाउने सन्दर्भसँग चासो राख्छ। जनसङ्ख्या शिक्षालाई व्यापक बनाउनु, त्यस्तै शिक्षा प्राप्त गरी चेतना वृद्धि गर्नु, महिला सशक्तिकरणमा जोड दिनु, रोजगारी र पेसा व्यवसायमा सक्रिय हुनु अथवा रहनु जस्ता अप्रत्यक्ष उपायहरूलाई अपनाएर जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अप्रत्यक्ष उपायमा के कुराहरू पर्ने रहेछ भन्दाखेरि मुख्यतः जनताको अथवा मानिसको चेतनाको स्तरलाई बढाउने कुरामा यसले चासो दिने रहेछ र जनसङ्ख्या शिक्षालाई व्यापक बनाउनु
को लागि जुन शिक्षा दिइन्छ त्यसले चाहिँ चेतना वृद्धि गर्ने, त्यस्तै महिला सशक्तिकरणमा जोड दिने र रोजगारी र पेसा व्यवसायमा सक्रिय रहनु जस्ता चाहिँ अप्रत्यक्ष उपायहरू अपनाएर चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सकिने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14मा के छ भने दिगो विकास भनेको के हो, दिगो विकासका कुनै एक सिद्धान्त संक्षेपमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। दिगो विकास भनेको के हो, पहिला त्यसलाई व्याख्या गर्नु छ हामीले, र दिगो विकासको कुनै एउटा सिद्धान्तलाई हामीले चाहिँ संक्षेपमा व्याख्या गर्नु छ। ल सुरुमा हामी अब दिगो विकासको बारेमा चर्चा गरौँ है त। दिगो विकासको परिचय अथवा परिभाषा लेखौँ। दिगो विकास भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने हामीले वातावरणलाई असर नपर्ने र लामो समयसम्म टिक्ने खालको विकासलाई नै दिगो विकास भनेर भनिन्छ। त्यसैले दिगो विकासलाई टिकाउ विकास वा धान्न सकिने विकास पनि भनिन्छ। यस अन्तर्गत सामाजिक, आर्थिक तथा वातावरणका पक्षहरू पर्छन्। दिगो विकास टिकाउयुक्त हुने भएकाले कुनै पनि विकास निर्माणका कार्य गर्दा हालको पुस्तालाई मात्र नहेरी भावी पुस्तालाई समेत विचार गरी हामीले दिगो निर्माणको कार्यहरू अथवा दिगो विकासका कार्यहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले लेख्नुपर्छ। र दिगो विकासको अब धेरै सिद्धान्तहरू छ, त्यो मध्ये एउटाको हामीले व्याख्या गर्नु छ संक्षेपमा, र त्यो मध्येमा एउटा छ, पहिलो छ मानव स्रोतको विकास। ल दिगो विकासको अब अन्य धेरै सिद्धान्तहरू छ, त्यो कुरा तपाईँहरूले बुझ्नु होला। दिगो विकासको सिद्धान्तहरू हामीसँग धेरै छन्, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ। र त्यो मध्ये एउटा चाहिँ सिद्धान्तको बारेमा हामीले व्याख्या गर्नुपर्ने छ। ल अब दिगो विकासको सिद्धान्तहरूमा मानवीय स्रोतको विकास छ, त्यस्तै जनसङ्ख्या नियन्त्रण छ, त्यस्तै समाजको दिगो विकास छ, र त्यसै गरी जनसहभागितामा वृद्धि छ। त्यो मध्येमा कुनै एउटाको व्याख्या गर्न सक्नुहुन्छ तपाईँहरूले, र मैले चाहिँ अहिले तपाईँहरूको लागि सजिलो होस् भनेर मानवीय स्रोतको विकासलाई व्याख्या गर्दैछु है त। ल अब यसमा के लेख्न सकिन्छ भने मानवीय स्रोतको विकासमा वातावरणको उपयोग र संरक्षण गर्ने कार्यमा मानिसको गहन र महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै विकासमा जनसहभागिता वृद्धि गर्दै वातावरण संरक्षण गर्ने कुरा यस सिद्धान्तको आशय हो। यस सिद्धान्त अनुसार जैविक विविधता, वातावरण, स्रोत र साधनको संरक्षण तथा पृथ्वीको स्याहारबारे आवश्यक ज्ञान, सिप र समझदारीले भएका मानवीय स्रोत तयार भई दिगो विकासमा टेवा पुग्छ। अत दिगो विकासको सिद्धान्तले मानवीय स्रोतको विकासमा जोड दिन्छ भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। र एकदम सजिलो छ, केही गाह्रो छैन, र विशेष गरेर यसको उत्तर मैले लेखाइनँ, तपाईँहरूलाई व्याख्या गरिदिएँ, र त्यही चिजलाई आफ्नो भाषामा अझ मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। र त्यो गर्नुभयो भने तपाईँहरूले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल यसको उत्तर यति नै लेख्नु होला, र तपाईँहरूले यसलाई दोहोऱ्याएर तेह्राएर पनि सुन्न सक्नुहुन्छ है। भिडियोलाई पज गर्दै अगाडि जाँदै पछाडि जाँदै आफूलाई कन्फ्युज भएको कुराहरू चाहिँ मजाले सुनेर लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तराई र हिमाली प्रदेशको सामाजिक तथा आर्थिक पक्षबीचको तुलना गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब तराई र हिमाली प्रदेशको चाहिँ हामीले सामाजिक र आर्थिक पक्षको तुलना गर्नुपर्ने छ। ल अब यसलाई कसरी गर्न सकिन्छ, यसको उत्तर चाहिँ हामी लेख्छौँ। तराई प्रदेश र हिमाली प्रदेशको चाहिँ हामीले सामाजिक र आर्थिक पक्ष तुलना गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि हामीले प्रश्न नम्बर 15 को उत्तरमा एकातिर हामी के गर्छौँ, तराई प्रदेश राख्छौँ, अर्कोतिर हिमाली प्रदेश राख्छौँ है त। ल तराई प्रदेश र एकातिर हिमाली प्रदेश। ल अब तराई प्रदेशमा हामीले के कुराको तुलना गर्नुपर्ने छ भन्दाखेरि सामाजिक तथा आर्थिक पक्ष, त्यस्तै हिमाली पक्षमा पनि सामाजिक तथा आर्थिक पक्ष।
सामाजिक तथा आर्थिक पक्ष। ल अब यसको चाहिँ हामीले तुलना गर्नुपर्ने छ। ल पहिलो बुँदामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि पहिला कसरी यसलाई चाहिँ तुलना गर्ने भन्दा अब तराई प्रदेशमा चाहिँ मुस्लिम धर्म मान्ने व्यक्तिहरू धेरै छन् भनेर हामीले लेख्न सक्छौँ है त। तराई प्रदेशमा मुस्लिम धर्म मान्ने व्यक्तिहरू धेरै छन्। त्यस्तै अब हिमाली प्रदेशमा चाहिँ बौद्ध धर्म मान्ने व्यक्तिहरू धेरै छन्, त्यो कुरा लेख्न सकिन्छ है त। हिमाली प्रदेशमा बौद्ध धर्म मान्ने व्यक्तिहरू धेरै छन्। ल त्यस्तै अब दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने तराई प्रदेशमा कृषि उत्पादन धेरै हुन्छ र कृषि नै मुख्य पेसा रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। तराई प्रदेशमा कृषि उत्पादन धेरै हुन्छ र कृषि नै मुख्य पेसा रहेको छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै हिमाली प्रदेशमा कृषि उत्पादन कम हुन्छ, त्यसैले पशुपालन व्यवसाय यहाँको मुख्य पेसा रहेको छ भनेर लेख्न सकिन्छ है त। हिमाली प्रदेशमा कृषि उत्पादन कम हुन्छ, त्यसैले पशुपालन व्यवसाय मुख्य पेसा रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब अर्को बुँदामा के लेख्न सकिन्छ भने तराई प्रदेशमा चौधरी, राजवंशी, थारू जातका मानिसहरू बस्दछन्। तराई प्रदेशमा चौधरी त्यस्तै राजवंशी, थारू जातका मानिसहरू बस्दछन्। ल त्यस्तै गरी हिमाली क्षेत्रमा चाहिँ के लेख्न सकिन्छ भने शेर्पा, थकाली, घले जातका मानिसहरू बस्दछन्। ल त्यही कुरा लेखौँ हामी। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हिमाली क्षेत्रमा
अथवा प्रदेशमा शेर्पा, थकाली, घले जातका मानिसहरू बस्दछन्। ल अब अर्को बुँदामा लेखौँ ख नम्बरमा। तराई प्रदेशमा कृषि उत्पादन, पशुपालन, उद्योग धन्दा, पर्यटन, व्यापार जस्ता आर्थिक गतिविधि रहेका छन् भनेर लेख्न सकिन्छ। त्यस्तै हिमाली प्रदेशमा पशुपालन, पर्यटन, जडीबुटी सङ्कलन, फलफुलको उत्पादन आदि आर्थिक गतिविधि रहेका छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल अब पहिला तराई प्रदेशमै लेखौँ। तराई प्रदेशमा कृषि उत्पादन त्यस्तै गरेर पशुपालन, त्यसै गरेर उद्योग धन्दा, पर्यटन, व्यापार जस्ता आर्थिक गतिविधि रहेका छन्। भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अब हिमाली प्रदेशमा पशुपालन त्यस्तै गरेर पर्यटन, जडीबुटी सङ्कलन, फलफुल उत्पादन आदि आर्थिक गतिविधि रहेका छन्। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 16 नम्बरमा व्यवसायमूलक कार्य र रोजगारीको अवसरले गुणस्तरीय जीवनमा कसरी भूमिका खेल्छ भनेर सोधेको छ। ल व्यवसायमूलक कार्य र रोजगारीको अवसरले गुणस्तरीय जीवनमा कसरी भूमिका खेल्छ भनेर सोधेको छ। ल यसको उत्तरमा हामी के लेख्न सक्छौँ भने यसको उत्तर म लेखाउँदिनँ भाइ बहिनीहरू, तपाईँहरूले राम्रोसँग सुन्नु होला ध्यानपूर्वक, र यसरी सुन्नुभयो भने तपाईँहरूले सजिलैसँग लेख्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा हामीले के लेख्न सकिन्छ भने व्यवसायमूलक कार्य र रोजगारीको अवसर बिना गुणस्तरीय जीवनको निर्माण गर्न सकिँदैन। परिवारका प्राय सबै सदस्यहरू व्यवसायमूलक कार्य र रोजगारीमा संलग्नताले एक आपसमा समझदारी, त्यस्तै गरी पारस्परिक सहयोग, सद्भाव, शान्ति र मेलमिलाप कायम हुने सम्भावना बढी हुन्छ। यसले परिवारको मूली वा दम्पतिले आफ्नो केटाकेटीलाई समयमा नै स्तरीय र गुणस्तरीय व्यवहारिक शिक्षा उनीहरूको चाहना अनुरूप दिन सक्छ र परिवारलाई दीर्घकालीन उपलब्धि प्राप्त भई परिवारको जीवनस्तर उकास्न मद्दत पुग्छ। आफ्नो केटाकेटीलाई स्तरीय शिक्षा प्रदान गरी जीवनका जुन विविध पक्षमा जस्तै समसामयिक ज्ञान, सिप र दक्षताको विकास गरी त्यसलाई उचित ढङ्गले आफ्नो जीवनमा उतार्न सक्दछ। त्यस्तै विभिन्न प्रतिस्पर्धामा भाग लिई आफ्ना लागि रोजगारी प्राप्त गर्न सक्दछन्। यसबाट भविष्यमा आर्थिक आय आर्जनमा संलग्न भई परिवारको जीवनस्तर माथि पुर्याउन सक्षम बन्दछ र गुणस्तरीय जीवन
यापनमा पनि सहयोग पुग्दछ भनेर लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। जसले चाहिँ व्यवसायमूलक अथवा रोजगारीको कार्य गर्छ त्यसले चाहिँ आम्दानीको स्रोतहरू अर्थात् जुन पैसा कमाउने स्रोतहरूमा लागेपछि पक्कै पनि पैसा आउँछ। पैसा आइसकेपछि जुन आधारभूत आवश्यकताहरू त्यो सहजै पुरा गर्न सकिन्छ। त्यस्तै चाहे अनुरूप छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, जसले गर्दा उनीहरूले रोजगारीको अवसरहरू प्राप्त गर्न सक्छन् र त्यही रोजगारीको अवसर प्राप्तबाट फेरि जीवनस्तर उकास्न अर्थात् गुणस्तरीय जीवनलाई व्यतीत गर्न सहयोग पुर्याउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल केही गाह्रो छैन। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि तराई प्रदेशमा पाइने जैविक विविधताको वर्णन गर्नुहोस् भनेर सोधेको छ। अथवा दुर्लभ प्राणी तथा पशुपन्छी किन संरक्षण गरिन्छ, कुनै 4 कारणहरू लेख्नुपर्ने छ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन र हामी यो दुवै प्रश्नको उत्तरहरू हेर्छौँ। र सुरुमा चाहिँ अब तराई प्रदेशमा पाइने जैविक विविधताको वर्णन गर्नुहोस् भनेको छ। ल यसको वर्णन म गर्छु, तपाईँहरूले ध्यानपूर्वक सुनेर चाहिँ यही सुनेकै आधारमा लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यसलाई म भन्छु, एकदम ध्यानपूर्वक सुन्नु होला है त। तराई प्रदेशको जैविक विविधता। ल अब यसमा के कुराहरू लेख्न सकिन्छ भने तराई प्रदेश नेपालको दक्षिणी भागमा पूर्व पश्चिम फैलिएर रहेको छ। यहाँको हावापानी उष्ण छ र त्यही उष्ण अथवा गर्मी हावापानी र मलिलो माटो भएकै कारण खेतीपाती र वनजङ्गल आदिका लागि तराई प्रदेश उपयुक्त छ। त्यस्तै जैविक विविधताको दृष्टिले हेर्दा तराई प्रदेशमा विभिन्न किसिमका वनस्पति, पशुपन्छी र जीवहरू पाइन्छन्। यस क्षेत्रको माटो उर्वर भएकाले यहाँ धान, गहुँ, सुर्ती, उखु, जुट आदि बालीहरूको खेतीपाती गरिन्छ। त्यस्तै तराई क्षेत्र वनस्पतिको भण्डार हो। यहाँ उष्ण सदाबहार र उपोष्ण पतझड वनजङ्गल त्यस्तै मुख्य रूपमा रहेका छन्। यहाँ साल, सिसौ, साज, त्यसै गरी सतिसाल, खैर, सिन्दुरे, हर्रो, बर्रो, सिमल, पलास जस्ता बोटबिरुवाहरू पाइन्छन्। त्यसै गरी घना र ठुला वनजङ्गल भएका कारण यहाँ धेरै किसिमका जीवजन्तु पनि पाइन्छन्। पन्छीको लागि पनि यो क्षेत्र एकदमै धनी छ। यस प्रदेशमा पाइने मुख्य पशुपन्छीहरूमा बाघ, हात्ती, गैँडा, अर्ना, चौरी, नीलगाई, चितुवा, विभिन्न जातका मृग, बाँदर, बँदेल, त्यस्तै मगर गोही, घडियाल गोही, अजिङ्गर जस्ता जीवजन्तुहरू यहाँ पाइन्छन् भने अब पशुपन्छीमा मयूर, पन्छीहरूमा विशेष गरेर मयूर, वन कुखुरा, त्यसै गरी सारस, बाज, धनेश, बकुल्ला आदि यस क्षेत्रमा पाइने मुख्य चराचुरुङ्गीहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है त। अब समग्रमा हेर्दाखेरि तराई क्षेत्र जैविक विविधतामा निकै धनी छ भनेर हामीले यसरी यसको वर्णन गर्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईँहरूले समेटेर आफ्नो शैलीमा यसलाई लेख्न सक्नुहुन्छ है त, उत्तरको रूपमा लेख्न सक्नुहुन्छ। ल अब अर्को छ, अर्को अथवामा के सोधेको छ भन्दाखेरि दुर्लभ प्राणी तथा पशुपन्छी किन संरक्षण गरिन्छ, कुनै 4 कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने दुर्लभ प्राणी तथा पशुपन्छीको संरक्षण गरिनुको कुनै 4 कारणहरू। ल पहिलो कारण के हुनसक्छ भन्दाखेरि उपलब्ध पारिस्थितिक प्रणालीको प्राकृतिक अवस्थाको यथार्थ स्थिति पत्ता लगाउन। उपलब्ध जुन प्राकृतिक अवस्था छ उनीहरूको र त्यसै गरी पारिस्थितिक प्रणालीको बारेमा पनि जानकारी लिनको लागि र उनीहरूको अवस्था कस्तो छ त्यो कुरा पत्ता लगाउनको लागि चाहिँ दुर्लभ प्राणी तथा पशुपन्छीको संरक्षण गर्नुपर्छ है त। त्यस्तै अर्को भनेको अर्को बुदामा के लेख्न सकिन्छ भने विभिन्न रोगको औषधि बनाउन र आयुर्वेदिक उपचारमा प्रयोग गर्न। ल विभिन्न औषधि बनाउन र आयुर्वेदिक उपचारमा प्रयोग गर्न। ल जस्तै कि अब पशुपन्छीमा ठुलो धनेश, त्यस्तै गरी औषधिको लागि प्रयोग हुन्छ त्यो। त्यस्तै गरेर अब एकसिङे गैँडा जसको चाहिँ जुन खाग अथवा सिङ चाहिँ के को लागि प्रयोग हुन्छ भन्दाखेरि त्यो औषधि बनाउनकै लागि प्रयोग हुन्छ, आयुर्वेदिक औषधि हो। त्यही भएर चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने अब यस्ता खालका दुर्लभ जीवजन्तु अथवा प्राणी पशुपन्छीको संरक्षण गर्नुपर्ने रहेछ। त्यस्तै अब जैविक विविधता संरक्षण गर्न। ल अर्को बुदामा यो पनि लेख्न सक्नुहुन्छ है त। दुर्लभ प्राणी तथा पशुपन्छीको संरक्षण गर्नुपर्ने कारणमा
चाहिँ जैविक विविधतालाई संरक्षण गर्न। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने पर्यटन विकासमा टेवा पुर्याई देशको आर्थिक स्थितिलाई उकास्न अथवा माथि पुर्याउन। पर्यटन विकासमा टेवा पुर्याएर देशको आर्थिक उन्नतिलाई राम्रो गराउनको लागि पनि दुर्लभ प्राणी तथा पशुपन्छीको संरक्षण गरिनुपर्ने रहेछ। ल यही कुरालाई आफ्नो भाषामा बुदागत रूपमा तपाईँहरूले सजिलैसँग लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यो पछि हामी प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा के भनेको छ भन्दा सर्ने रोगभन्दा नसर्ने रोगलाई किन भयका रूपमा लिन थालिएको छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। ल यसको पनि उत्तर एकदमै सहज छ। सर्ने रोगभन्दा नसर्ने रोगलाई किन हामीले चाहिँ भय अर्थात् डरको रूपमा लिन थालिएको छ, यसलाई चाहिँ उदाहरण दिएर हामीले प्रस्ट्याउनु छ। ल अब यसमा के लेख्न सकिन्छ भने यसको पनि उत्तर सुन्नु होला। म यसको उत्तर लेखाउन, तपाईँहरूले ध्यानपूर्वक सुन्नुभयो भने सजिलै बुझेर लेख्न सक्नुहुन्छ है त। र आफ्नै शैलीमा उत्तर लेख्दा अझ तपाईँहरूलाई चाहिँ त्यसको अभ्यास हुन्छ र एसईको परीक्षाको पनि राम्रो तयारी हुन्छ र त्यसबाट तपाईँहरूले राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। त्यसैले यसलाई ध्यानपूर्वक सुन्नु होला र आफ्नो शैलीमा तपाईँहरूले त्यसलाई लेख्नु होला। ल अब यसमा के लेख्न सकिन्छ भने यसको उत्तरमा नसर्ने रोगहरू सर्ने रोगहरूभन्दा बढी खतरनाक हुन्छन्। सर्ने रोगहरू निको हुन सक्छन्, तर खराब जीवनशैलीका कारण नसर्ने रोगले मृत्युलाई निम्त्याउँछ। सर्ने रोगका लक्षणहरू देखिन्छन्। यी सर्ने रोगहरू छिट्टै लाग्छ र छिट्टै निको पनि गर्न सकिन्छ। जस्तै रुगाखोकी, हैजा आदि रोगहरू सरुवा रोगहरू हुन् जुन छिट्टै लाग्छ र छिट्टै निको गर्न सकिन्छ। तर नसर्ने रोगहरू सुरुमा लक्षण नदेखिएकै कारण शरीरमा समस्या देखा परिसकेपछि र जीवनभरि न्यूनीकरण गरेर मात्र बस्नुपर्ने हुन्छ। जुन एकचोटि नसर्ने रोग शरीरमा देखियो भने त्यसलाई चाहिँ हामीले त्यसको न्यूनीकरण मात्र गर्न सकिन्छ, त्यसलाई चाहिँ पुरै हटाउन सकिन्न, पुरै निको बनाउन सकिन्न है त। अब त्यसकारण पनि सर्नेभन्दा नसर्ने रोग अलिक बढी खतरनाक भनेर हामीले भन्न सक्छौँ। अब त्यस्तै अस्वस्थकर जीवनशैली, मानसिक तनाव, शारीरिक व्यायामको कमी, धुमपान, मद्यपान र लागु पदार्थको प्रयोग आदि कारणबाट यी रोगहरू हामीलाई लाग्ने गर्छन्। जस्तै कि अब नसर्ने रोगहरूमा कस्ता खालका रोगहरू पर्छन् भन्दाखेरि हृदयघात, मस्तिष्कघात, दम, क्यान्सर आदि चाहिँ नसर्ने रोगहरू हुन् जुन लामो समयसम्म लागिरहने र पूर्ण रूपमा निको नहुने हुन्छ। त्यसैले सर्ने रोगभन्दा नसर्ने रोगलाई भयका रूपमा लिन थालिएको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति चाहिँ कुरा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। अब अर्को 19 नम्बरको प्रश्नमा के छ भन्दाखेरि गर्भपतन भनेको के हो, गर्भपतन हुने कुनै 3 कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसलाई कसरी लेख्न सकिन्छ भने यसको उत्तर चाहिँ म लेख्छु। ल यसको उत्तरमा के लेख्न सकिन्छ भने 19 नम्बरको प्रश्नको उत्तरमा गर्भ रहेको 22 हप्ता नपुग्दै भ्रूण जिउँदो वा मृत अवस्थामा शरीर बाहिर निस्कनुलाई हामी गर्भपतन भनेर भन्छौँ। नेपालमा गर्भपतनलाई चाहिँ अवस्थाजन्य कानुनी मान्यता प्राप्त चाहिँ दिएको छ, मान्यता दिएको छ। कानुन व्यवसायअनुसार गर्भवती महिलाको खुसीमा 12 हप्तासम्मको भ्रूणलाई गर्भपतन गराउन सकिन्छ। अब गर्भपतन हुने कुनै 3 कारणहरू चाहिँ के हुन् हामीलाई त्यो पनि सोधेको छ र त्यसको उत्तरमा के लेख्न सकिन्छ भने गर्भको शिशुमा विकृति देखिनु र आमाको ज्यानमा खतरा भएमा त्यति बेला हामीले गर्भपतन गराउनुपर्ने हुन्छ। त्यस्तै आमालाई दीर्घ रोगहरू र भाइरसजन्य कडा रोगहरू लाग्यो भने त्यति बेला पनि हामीले गर्भपतन गराउनुपर्ने हुन्छ। र अर्को भनेको गर्भावस्थामा पाठेघरमा चोट लाग्यो भने त्यति बेला पनि गर्भपतन गराउनुपर्ने हुन्छ है त। ल त्यो कुरा चाहिँ हामी अब बुँदागत रूपमा लेख्दै जान्छौँ। अब सुरुमा त गर्भपतन भनेको के हो त्यसको हामीले व्याख्या गर्नुपर्ने छ। र गर्भ रहेको गर्भ 22 हप्ता नपुग्दै भ्रूण
भ्रूण जिउँदो वा मृत अवस्थामा शरीर बाहिर निस्कनुलाई गर्भपतन भनिन्छ। ल यो कुरा लेख्न सक्नुहुन्छ। नेपालमा गर्भपतनलाई अवस्थाजन्य कानुनी मान्यता मात्र दिइएको छ। ल अब यसमा अर्को कुरा के थप्न सकिन्छ भने कानुनी व्यवस्था अनुसार गर्भवती महिलाको खुसीमा खुसीमा 12 हप्तासम्मको भ्रूणलाई गर्भपतन गराउन सकिन्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल केही गाह्रो छैन। अब यो पछि हामीले अर्को कुरा के लेख्न पर्ने छ भन्दाखेरि गर्भपतन हुने 3 कारणहरू लेख्नु पर्ने छ है त। गर्भपतन हुने 3 कारणहरू। ल पहिलो कारण के हुन सक्छ भन्दाखेरि गर्भको शिशुमा विकृति देखिनु र आमाको ज्यानमा खतरा भएमा। गर्भको शिशुमा विकृति देखिनु र आमाको ज्यानमा खतरा भएमा ल त्यस्तै अर्को कारण भनेको आमालाई दीर्घ रोगहरू र भाइरसजन्य कडा रोगहरू लागेमा। आमालाई दीर्घ रोगहरू र भाइरसजन्य कडा रोगहरू लागेमा। त्यस्तै अर्को मुद्दामा के लेख्न सक्नुहुन्छ भने गर्भावस्थामा पाठेघरमा चोट लागेमा। गर्भावस्थामा पाठेघरमा चोट लागेमा। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। 20 नम्बरको प्रश्न के छ भन्दाखेरि
खराब लतबाट बस्ने उपायहरूको सूची बनाउनुहोस् भनेको छ, अथवा नेपाल रेड क्रस सोसाइटीको प्रमुख चारवटा कार्यहरू लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले अब खराब लतबाट बस्ने उपायहरूको सूची बनाउनु पर्यो, अथवा चाहिँ नेपाल रेड क्रस सोसाइटीको 4वटा कार्यहरू लेख्नु पर्यो है त। ल अब यो दुइटै उत्तरहरू हामी लेख्छौँ यसलाई सजिलोसँग। ल 20 नम्बरको प्रश्न र त्यसको उत्तरमा अब पहिलो लेखौँ है त, खराब लतबाट बस्ने उपायहरू। खराब लतबाट बस्ने उपायहरू। ल अब पहिलो के गर्न सकिन्छ खराब लतबाट बस्नु भने, खराब लतमा लागेको व्यक्ति वा साथीहरूको सङ्गत नगर्ने। खराब लतमा लागेका व्यक्ति तथा साथीहरूको सङ्गत नगर्ने। त्यस्तै दोस्रो बुँदामा मोबाइल इन्टरनेट टिभी आदिको आवश्यकताभन्दा बढी प्रयोग नगर्ने। आवश्यकताभन्दा बढी प्रयोग नगर्ने। त्यस्तै अर्को के गर्ने भन्दाखेरि, खराब लतको बारेमा समाजमा बेला बेलामा जनचेतनामूलक कार्यक्रम गर्ने। खराब लतको बारेमा समाजमा बेला बेलामा चेतनामूलक कार्यक्रम गर्ने। ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने, खराब लतलाई समाजबाट बहिष्कार गर्न विभिन्न सामाजिक समूह जस्तै युवा क्लब, बाल समूह आदिलाई सक्रिय बनाउने। खराब लतलाई समाजबाट बहिष्कार गर्न विभिन्न सामूहिक अथवा सामाजिक समूह जस्तै युवा क्लब, त्यस्तै बाल समूह आदिलाई सक्रिय बनाउने। ल यति काम गर्न सकिन्छ है त। अब यसको अर्को अरमा अथवामा के सोधेको छ भन्दा, नेपाल रेड क्रस सोसाइटीका प्रमुख 4वटा कार्यहरू सोधेको छ। ल त्यसलाई पनि लेखौँ। अथवा नै नेपाल रेड क्रस सोसाइटीका 4वटा कार्यहरू।
नेपाल रेड क्रस सोसाइटीका 4वटा कार्यहरू। ल अब पहिलो काम के गर्छ भन्दा नेपाल रेड क्रस सोसाइटीले पहिलो काम यसलाई के कसरी लेख्न सकिन्छ भने एम्बुलेन्स सेवा प्रदान गर्ने। एम्बुलेन्स सेवा प्रदान गर्ने। त्यस्तै दोस्रो के काम गर्छ भन्दाखेरि दैविक प्रकोपबाट पीडित जनताहरूलाई उद्धार गर्ने तथा बिरामीलाई आवश्यक पर्ने रगत उपलब्ध गराउने। ल दैवी प्रकोपबाट पीडित जनतालाई उद्धार गर्ने तथा बिरामीहरूलाई आवश्यक पर्ने रगत उपलब्ध गराउने। ल त्यस्तै अर्को के गर्छ भन्दा नेपाल रेड क्रस सोसाइटीले सामुदायिक परियोजना अन्तर्गत स्वास्थ्य र सरसफाइ त्यसै गरी आयमूलक कार्य जस्ता कार्यहरू सञ्चालन गर्ने। सामुदायिक परियोजना अन्तर्गत स्वास्थ्य र सरसफाइ आयमूलक कार्य जस्ता कार्यहरू सञ्चालन गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने गरिबहरूलाई आधारभूत आवश्यकताका सामग्रीहरू वितरण गर्ने। गरिबहरूलाई आधारभूत आवश्यकताका सामग्रीहरू वितरण गर्ने। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। ल यो सँगसँगै हामीले समूह ख को सबै प्रश्न र त्यसको उत्तरहरू गऱ्यौँ। अब हामी समूह ग को प्रश्न र त्यसको उत्तरहरूको बारेमा चर्चा गर्छौँ है त। समूह गमा चाहिँ हाम्रो के छ भन्दाखेरि लामो प्रश्न उत्तरहरू छ र पहिलो प्रश्न के छ भन्दाखेरि हामीले के हेर्छौँ भन्दा ठोस फोहोर मैलाको परिचय दिनुहोस् भनेर सोधेको छ। ठोस फोहोर मैलाको परिचय दिनुहोस् भनेर सोधेको छ र अर्को कुरा के छ भन्दाखेरि ठोस फोहोर मैलाको परिचयमा हामीले त्यो लेख्नुपर्ने छ र अर्को भनेको तपाईको आफ्नो ठाउँमा ठोस फोहोर व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर सोधेको छ प्रश्नले। ल त्यही कुरालाई हामीले लेख्छौँ। पहिला त ठोस फोहोर मैलाको परिचय दिनु पर्यो र आफ्नो ठाउँमा तपाईको आफ्नो ठाउँमा त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त्यही कुरा हामीलाई सोधेको छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने
ठोस फोहोर मैलाको पहिला परिचय दिनु पर्यो र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा पनि हामीले लेख्छौँ है त। ल यसको उत्तर म भनिदिन्छु भाइ बहिनीहरू, तपाईँहरूलाई सजिलो हुन्छ सुनेर लेख्न, र यसको उत्तर लेखाउँदा एकदम लामो हुने भएको हुनाले यसलाई म भनिदिन्छु, तपाईँहरूलाई पनि हेर्न सजिलो हुन्छ, सुन्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। त्यसैले यसलाई ध्यानपूर्वक सुनेर तपाईँहरूले त्यही सुनेकै आधारमा सजिलै यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा हामीले कसरी लेख्न सकिन्छ भने प्रश्न नम्बर 21 को उत्तरमा हाम्रो गाउँ समाज र सहरमा समस्याका रूपमा रहेको कुहिने र नकुहिने, जल्ने र नजल्ने वस्तुहरूलाई ठोस फोहोर मैला भनेर भनिन्छ। हरिया सागपात, बोक्राहरू, त्यस्तै कागज, फुटेका भाँडाहरू, फालिएको कागज तथा कपडाका टुक्राहरू, धुलो, खरानी, सिसा आदि वस्तुहरू नै ठोस फोहोर मैला हुन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै मानवीय क्रियाकलापबाट उत्पन्न भई यस्ता फोहोरहरू घर, बाटोघाटो, व्यापारिक क्षेत्र, कृषि तथा औद्योगिक क्षेत्रमा अनावश्यक रूपमा फ्याँकिएको अवस्थामा पाइन्छन्। यस्ता ठोस फोहोर मैलाले गर्दा वातावरणलाई दूषित बनाउँछ र यसलाई समयमा नै व्यवस्थापन गरेमा त्यसले वातावरण संरक्षणमा सहयोग पुर्याउँछ भनेर सुरुमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को कुरा के सोधेको छ भन्दा तपाईँको आफ्नो ठाउँमा फोहोर मैलाको व्यवस्थापन कसरी गर्नुहुन्छ व्याख्या गर्नुहोस् भनी सोधेको छ, र त्यसमा के कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ भने मेरो आफ्नो ठाउँमा ठोस फोहोर मैला व्यवस्थापन गर्दा निम्न प्रकार चाहिँ त्यसको वर्गीकरण गरी व्यवस्थापन गर्न सकिन्छ। ल पहिलोमा के लेख्न सक्नुहुन्छ भने खाडलमा पुर्ने। ल पहिलो चाहिँ खाडलमा पुर्ने। अब त्यसमा के कुरा लेख्न सकिन्छ भने बसोबास भएको क्षेत्रबाट केही टाढा रहेको जमिनमा पानीको मुहान प्रदूषण हुने नगरी खाल्डो पारी त्यसमा फोहोर व्यवस्थापन गर्न सकिन्छ। फोहोर मैला व्यवस्थापनको पनि यो विधि सबैभन्दा सरल विधि हो भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को छ मल बनाउने। दोस्रो विधिमा मल बनाउने। कुहिने फोहोर वस्तुहरूलाई गहिरो खाडलमा थुपारेर सूक्ष्म कीटाणुहरूको सहायताबाट गलाएर टुक्र्याएर बोट बिरुवामा प्रयोग गरिने मलको रूपमा चाहिँ त्यसलाई ठोस फोहोर मैलालाई व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै अर्को छ जलाउने। ल अब जलाउनेमा कस्ता खालका कुराहरू जलाउन सकिन्छ भन्दा अस्पताल, समुदाय र विद्यालयबाट उत्पादित ठोस फोहोर मैला जस्तै प्लास्टिक, सिसा, धातु जस्ता वस्तुलाई छुट्याई बाँकी रहेका अनावश्यक पट्टी, कपडा, कपास, कागजको टुक्रा, काठको धुलो आदिलाई भट्टीको प्रयोग गरी जलाउन सकिन्छ। यसले पनि केही हदसम्म ठोस फोहोर मैला व्यवस्थापन गर्न सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को छ पुनः प्रयोग। ल त्यसमा के लेख्न सकिन्छ भने विभिन्न नकुहिने वस्तुहरू जस्तै प्लास्टिक, सिसा, धातु जस्ता वस्तुहरूलाई पुनः प्रयोग गरेर फोहोर मैलाको व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा पुनर्निर्माण। ल पुनर्निर्माण के लेख्न सकिन्छ भने प्रयोग गरेर काम नलाग्ने भइसकेका नकुहिने ठोस फोहोर मैला वस्तुहरूमध्ये विभिन्न धातुहरू, प्लास्टिक, कागज, सिसा, टिन आदिलाई उद्योग र कल कारखानामा लगेर पुनः निर्माण गर्न सकिन्छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्नु होला है त। अब हामी अर्को प्रश्न उत्तरमा जाउँ। प्रश्न नम्बर 22 मा के सोधेको छ भन्दाखेरि प्रश्न नम्बर 22 मा वातावरण संरक्षण गर्ने उपाय उल्लेख गर्दै कुनै दुईको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल वातावरण संरक्षण गर्नको लागि के कुराहरू गर्न सकिन्छ भन्दा ती कुरालाई हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर 22 को उत्तरमा चाहिँ वातावरण संरक्षणका प्रमुख उपायहरू। ल म यसको बुँदागत रूपमा लेखिदिन्छु र त्यसको व्याख्या गरिदिन्छु, यसलाई सुन्नु होला है त। वातावरण संरक्षणका प्रमुख उपायहरू। ल त्यसमा के लेख्न सकिन्छ भन्दा पहिलोमा वन जङ्गलको संरक्षण।
वन जङ्गलको संरक्षण। त्यस्तै दोस्रोमा के लेख्न सकिन्छ भन्दाखेरि फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापन। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने प्रदूषण नियन्त्रण। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने भू संरक्षण। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। ल अब यसमध्ये कुनै दुईटाको हामीले व्याख्या गर्नुपर्छ। ल अहिले सुरुमा म वन जङ्गलको संरक्षणको व्याख्या गर्छु, त्यसपछि फोहोर मैला व्यवस्थापनको व्याख्या गर्छु है त। ल वन जङ्गलको संरक्षणमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भने वन जङ्गल वातावरणको प्रमुख स्रोत हो। वन तथा भू संरक्षण मन्त्रालयबाट वन जङ्गल संरक्षणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। वन जङ्गल संरक्षण कार्यक्रम चाहिँ वातावरण संरक्षणको महत्त्वपूर्ण कार्य हो। यसको संरक्षणको लागि सामुदायिक वन कार्यक्रमहरू सञ्चालन भएका छन्। यसका लागि पनि नीति नियमहरू बनेका छन् र यसरी विभिन्न क्षेत्रहरूबाट सञ्चालन भएका वातावरण सम्बन्धी कार्यक्रमहरूले वातावरण संरक्षणका प्रयासहरू निरन्तर रूपमा चाहिँ भइरहेको छ। ल त्यही कुरालाई लेख्न सक्नुहुन्छ। अब त्यस्तै फोहोर मैला व्यवस्थापनमा के लेख्न सक्नुहुन्छ भने तपाईहरुले फोहोर मैला व्यवस्थापनले वातावरणमा सकारात्मक र दीर्घकालीन संरक्षणमा मद्दत मिल्दछ। घरबाट निस्कने फोहोरलाई हामी घरमै तह लगाउन सक्छौँ। प्रत्येक दिन घरबाट निस्कने फोहोरलाई कुहिने नकुहिने फोहोरका रूपमा छुट्याएर कुहिनेलाई कम्पोस्ट मल बनाउने र त्यसलाई करेसाबारी एवं खेतबारीमा प्रयोग गर्ने र उर्वरा शक्ति बढाउन सक्छौँ भने नकुहिने फोहोरलाई पुनः प्रयोग गरी त्यसलाई चाहिँ प्रशोधन गरेर हाम्रो पर्यावरणलाई स्वस्थ बनाई चाहिँ पर्यावरणीय वातावरण संरक्षण गर्न सक्छौँ। ल त्यही कुरा हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 23 मा के छ भन्दाखेरि ध्वाँसे चितुवा दुर्लभ हुँदै जानुका 3वटा कारणहरू र संरक्षणका 4 उपायहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तर पनि म भनिदिन्छु, तपाईहरुले लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल ध्वाँसे चितुवा दुर्लभ हुँदै जानुको 3टा कारणमा पहिलो कारण के हो भन्दाखेरि जथाभावी वन जङ्गल विनाश हुनु। त्यस्तै दोस्रो कारणमा पारिस्थितिक प्रणालीमा ह्रास आउनु र तेस्रो कारणमा चोरी सिकारी तथा पैठरी हुनु। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब ध्वाँसे चितुवा संरक्षणका लागि 4वटा उपायहरू हामीले लेख्नुपर्नेछ र पहिलो उपायमा के गर्न सकिन्छ भन्दाखेरि यिनीहरूको चोरी सिकारी नियन्त्रण गर्ने। त्यस्तै दोस्रो बुँदामा के लेख्न सकिन्छ भने प्राकृतिक वासस्थान तथा वातावरणको संरक्षण गर्ने। त्यस्तै तेस्रो बुँदामा के लेख्न सकिन्छ भने दुर्लभ पशुपन्छी सम्बन्धी बनेका नीति नियमहरूको कडाइका साथ लागू गर्ने र दण्ड सजायको पनि व्यवस्था गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने यिनीहरूको संरक्षणका लागि स्थानीय सहभागिता गराई संरक्षणबाट हुने फाइदा, जोगाउन अपनाइने उपाय र दुर्लभ हुनुका कारणको बारेमा जानकारी एवं जनचेतना बढाउने भनेर लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अन्तिम प्रश्नमा जाउँ। अशिक्षा र अज्ञानतालाई नेपालको एक प्रमुख स्वास्थ्य समस्या मानिन्छ, यसलाई व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको पनि उत्तर म भनिदिन्छु, तपाईहरुले ध्यानपूर्वक सुन्नुभयो भने सजिलै यसलाई लेख्न सक्नुहुन्छ है त। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने अशिक्षा र अज्ञानतालाई नेपालको एक प्रमुख स्वास्थ्य समस्या मानिन्छ। स्वास्थ्य शिक्षाको कमी नै नेपालको प्रमुख स्वास्थ्य समस्या हो भनेर हामीले सुरुमा लेख्न सक्छौँ है त। त्यसपछि के लेख्न सकिन्छ भने स्वास्थ्य शिक्षाको प्रचार प्रसार राम्ररी र प्रभावकारी हुन नसकेर अशिक्षित जनसमुदायमा अन्धविश्वास र कुरीति बढ्नाले स्वास्थ्य समस्या जटिल बनिरहेको छ। अधिकांश नेपालीहरू स्वास्थ्यको महत्त्व र यसको ख्याल राख्ने तरिकाबारे सचेत छैनन्। उनीहरूको खाद्य परिकार, सांस्कृतिक चालचलन
त्यस्तै कामको पद्धति, आचरण आदि स्वास्थ्य अथवा स्वस्थ मैत्री अथवा हाम्रो जुन स्वास्थ्य छ त्यो मैत्री छैन। धेरै मानिसहरू अन्धविश्वासी छन् र आफ्नो स्वास्थ्य नाश गरिरहेका छन्। स्वास्थ्यको ख्याल नगरी अनावश्यक मात्रामा उपवास गर्ने गर्छन् र खाद्य परिकार पकाउने शैली पनि उपयुक्त खालको छैन अथवा हुँदैन। वैज्ञानिक पद्धतिमा विश्वास नगर्ने जस्ता व्यवहारले बिरामीको स्वास्थ्य नराम्रोसँग असर पुगेको हामी पाउँछौँ। त्यस्तै नेपाललाई अति कम विकास भएको देश मान्ने गरेको पाइन्छ। नेपालमा अशिक्षा धेरै र अशिक्षित जनसङ्ख्या पनि बढी भएको हुनाले यहाँ चेतनाको अभावमा मानिसहरूले आफ्नो स्वास्थ्य र सरसफाइप्रति व्यवस्था गर्छन्। अशिक्षित भएको कारणले बिरामी पर्दा उनीहरू अस्पताल तथा स्वास्थ्य केन्द्रमा नगई परम्परागत झारफुक र धामी कहाँ लाग्छन्। अशिक्षित र अज्ञानी झाँक्रीहरूलाई स्वररोग कसरी नियन्त्रण गर्ने भन्ने वैज्ञानिक पद्धतिको बारेमा केही पनि जानकारी हुँदैन। बिरामी त अशिक्षित थिए नै र झाँक्री पनि अथवा अज्ञानी हुन्छन् र उनीहरूलाई चाहिँ स्वररोगको बारेमा केही पनि जानकारी हुँदैन, वैज्ञानिक पद्धतिको बारेमा केही पनि जानकारी हुँदैन र त्यसले गर्दा विभिन्न खालका स्वररोग अझ फैलिन सक्छन् र उनीहरूले सरसफाइप्रति खासै ध्यान दिँदैनन्। त्यस्तै धामी झाँक्रीहरूले अरूलाई त के आफूलाई पनि स्वररोगबाट बचाउन सक्दैनन्। अन्यथा स्वररोगको सङ्क्रमणले गर्दा मानिसहरूको ज्यान पनि जान सक्छ। त्यसैले अशिक्षा र अज्ञानतालाई नेपालको एउटा प्रमुख स्वास्थ्य समस्या मानिएको हो भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै यसमा के अझै थप्न सकिन्छ भने स्वस्थ जनशक्ति नै देशको विकासको सूत्रधार भए पनि अशिक्षाका कारण व्यक्तिगत, पारिवारिक एवं सामुदायिक स्वास्थ्य स्थितिमा सुधार नहुनु, रोग लाग्दा धामी झाँक्री र झारफुकबाट उपचार गराउनु र अन्तिम विकल्पका रूपमा स्वास्थ्य संस्थालाई रोज्नुको कारण देशको स्वास्थ्य समस्या एवं चुनौतीहरू घट्नुको सट्टा बढ्दै गएको पाइन्छ। पानी मात्र खुवाएर निको हुने पखाला अज्ञानताको कारणले गर्दाखेरि मृत्युको कारण बनिरहेको छ। त्यसैले शिक्षाको स्तर र गुणस्तर सुधार्न सके यस्तो खालको विकराल स्वास्थ्य समस्याहरू समाधान गर्न व्यक्ति आफै सक्षम हुन्छ वा बढ्न सक्छ भनेर तपाईँहरूले यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यो सँगसँगै हामीले 2075 सालको प्रदेश नम्बर 3मा सोधेको प्रश्न र त्यसको उत्तरहरू सबै यो भिडियो मार्फत हेऱ्यौँ, बुझ्यौँ र यसको बारेमा छलफल गऱ्यौँ है त। यही कुराहरू तपाईँहरूले राम्रोसँग अध्ययन गरेर यही भिडियोबाट र अन्य भिडियोहरूबाट पनि अध्ययन गरेर आफ्नो एसईको तयारी गर्नुभयो भने पक्कै पनि तपाईँहरूले एसईमा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। त्यति चाहिँ काम तपाईँहरूले गर्नु होला। यो भिडियो लगायत अन्य एसईमा सोधेका जुन प्रश्नहरू छन् त्यसको भिडियो पनि हामीले बनाएका छौँ। त्यो भिडियो पनि हेरेर आफ्नो एसईको तयारी राम्रो गर्न सक्नुहुन्छ है त। त्यस्तै अब अर्को कुरा के ख्याल गर्नु होला भने लगभग 70% जस्तो कोर्सहरू रिपिट नै हुन्छ एसईमा। अर्थात् कोर्स भन्नाले अब यहाँ जुन परीक्षाको जुन प्रश्नहरू छ त्यही अनुसार चाहिँ तपाईँहरूले तयारी गर्नु होला। परीक्षाको प्रश्नहरू चाहिँ लगभग 70% चाहिँ दोहोरिरहन्छ हो। त्यसरी दोहोरिरहनु भएको हुनाले एसईमा सोधेका जुन पुराना प्रश्नहरू छ त्यसको सेटहरू छ त्यो चाहिँ कुनै पनि नछोडिकन पढ्नु होला र मोडल सेट पनि राम्रोसँग पढ्नुभयो भने तपाईँहरूले आउने एसईको परीक्षालाई एकदमै राम्रो बनाउन सक्नुहुन्छ है त। यति कुरा मैले यसमा गरेँ र हामी योभन्दा पछाडि प्रदेश नम्बर 4को एसईको 2075मा सोधेको प्रश्नलाई पनि हेर्नेछौँ र त्यसलाई पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला है त। भाइ बहिनीहरू, अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरूले यो भिडियो हेर्दा केही कुराहरू जान्नु भएन, तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूले 9849595895 यो नम्बरमा कल गर्न सक्नुहुन्छ र त्यस्तै यही नम्बरमा हामीलाई भाइबर अथवा वाट्सएपमा पनि हामीलाई मेसेज गरेर अथवा फोन गरेर आफ्नो जिज्ञासा समस्याहरू मेटाउन सक्नुहुन्छ है त। र त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेज र टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र
यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला र एसई दिने सबै साथीहरूलाई यसको बारेमा जानकारी दिनको लागि एसईको विभिन्न ग्रुपहरू हुनसक्छ तपाईँहरूको बनाउनु भएको, त्यसमा यो भिडियोको लिङ्क पठाउनु होला, यो भिडियोलाई सेयर गर्नुहोला। त्यो गर्नुभयो भने सबै साथीहरूले यसको फाइदा लिन सक्छन् है त। ल अब यो सँगसँगै तपाईँहरूले अरू के काम गर्नु होला भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामीले तपाईँहरूकै लागि चाहिँ विभिन्न भिडियोहरू लिएर आएको छौँ। एसई दिने विद्यार्थीहरूको अन्तिम तयारीको लागि हामीले भिडियोहरू लिएर आएको छौँ। त्यो भिडियो सबैभन्दा चाँडो हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँ भएको बेल आइकनलाई पनि दबाउनु भयो भने तपाईँहरूले सबैभन्दा चाँडो हामीले अपलोड गर्ने भिडियोहरू पाउनुहुन्छ र त्यसबाट आफूले चाहेको कुराहरू पढ्न सक्नुहुन्छ है त। ल त्यति काम तपाईँहरूले गर्नुहोला। र अब मैले यो भिडियोमा चाहिँ यति नै गर्छु भाइ बहिनीहरू, र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।